नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सुचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। महानगर र उपमहानगरको भागवण्डालाई अन्तिम रूप दिन सत्तारूढ गठबन्धनको बैठक आज पुनः बस्दै 6 महानगर मध्ये कांग्रेसले 3 र बाँकी दलले एक-एकवटा पाउने। पार्टी भन्दा गठबन्धनलाई बढी महत्त्व दिँदा कांग्रेसभित्र असन्तुष्टि चुलियो। नेतृत्वले गठबन्धनको रटान लगाउँदा धेरै स्थानीय तहमा कांग्रेसद्वारा चुनावी तालमेल अस्वीकार। नेकपा यसको घोषणापत्र सार्वजनिक। पालिकाका हरेक घर परिवारलाई मासिक 5000 लिटर पानी निशुल्क उपलब्ध गराउने। आफ्नो गाउँ आफै बनाऊ लगायतका कार्यक्रमहरू समावेश। फेरि उम्मेद्वार बन्न स्थानीय जनप्रतिनिधिहरूले राजीनामा दिनै पर्ने। सर्वोच्च अदालतबाट निर्वाचन आयोगको उक्त प्रावधान विरुद्ध दायर रिट खारेज। आयोगकै निर्णय सदर। धेरै नेपालीको लागि सपनाको सहरसँगै राजधानी काठमाडौँ दुरावस्थामा। फोहोर मैला अव्यवस्थित पार्किन सडकमा देखिने गुजुल्टिएका तारले राजधानीको कुरूपता उजागर। अफगानिस्तानको राजधानी काबुलको एक छात्र विद्यालयमा श्रृङ्खलाबद्ध बम विस्फोट हुँदा 6 जनाको मृत्यु। विस्फोटमा परि अन्य 11 जना घाइते। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरको 5औं जित। बेंगलोरसँग लखनऊ सुपर जायन्ट्स 18 रनले पराजित। अब समाचार विस्तारमा। महानगर र उपमहानगरको भागवण्डालाई अन्तिम रूप दिन सत्तारूढ गठबन्धनको बैठक आज पुनः बस्दैछ। मंगलबार राति 2:30 बजेसम्म बसेको बैठकमा सहमति जुट्न नसकेपछि बैठक आज बस्न लागेको हो। बैठकमा सहभागी नेताहरूले बैठक निष्कर्ष नजिक पुगेको बताएका छन्। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले छलफल सकारात्मक रूपले अगाडि बढेको र निष्कर्ष नजिक पुगेको बताउनु भएको छ। महानगरको भागवण्डामा सैद्धान्तिक सहमति जुटिसकेको र उपमहानगरको भागवण्डालाई अन्तिम रूप दिन बाँकी रहेको नेताहरूको प्रतिक्रिया छ। 6 महानगर मध्ये कांग्रेसले 3 र बाँकी दलले एक-एकवटा महानगर लिने गरी सैद्धान्तिक सहमति भएको छ। अहिले चुनावी तालमेलको विषय गठबन्धनको लागि सबैभन्दा बढी पेचिलो बनिरहेको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले अधिकांश फोरममा सम्बोधन गर्दा गठबन्धनकै कारण आफू प्रधानमन्त्री बनेको स्मरण गराउने गरेका छन्। देउवाले गठबन्धनकै बलमा सत्तामा पुगिने कुरा पनि स्वीकार गरेका छन्। तर वर्षौंदेखि कांग्रेसमा पसिना बगाएका नेता कार्यकर्ताहरूलाई आफ्नो स्थानीय तहमा अरू पार्टीलाई भोट हाल्न मन छैन। त्यसैले कांग्रेसले केन्द्रमा गठबन्धनको रटान लगाइरहँदा धेरै जसो स्थानीय तहमा चुनावी तालमेल अस्वीकार गरेको छ। नेपाली कांग्रेस नेपालको पुरानो र जनस्तरमा राम्रो संगठित पार्टी हो। तथापि यो कुरा कांग्रेसी जनले बुझ्न सकेनन्। जनताप्रति भरोसा गर्न नसक्दा कांग्रेस अहिले आफ्नै कारण संकटग्रस्त बन्दैछ। जतिबेला नेकपा थियो देशमा प्रधानमन्त्री ओली थिए। त्यसबेला कांग्रेसको स्थान जनस्तरमा राम्रो थियो। सबैको विचारमा कांग्रेसले एकल बहुमत ल्याउन सक्छ भन्ने थियो। कम्युनिस्ट प्रति वाक्क दिक्क भएका जनता कांग्रेसतर्फ फर्किरहेका थिए। सोही क्रममा ओली सरकार ढल्यो र कांग्रेसको नेतृत्वमा गठबन्धन सरकार बन्यो। जनादेश विपरीत सरकारमा जानु नै कांग्रेसका लागि थप प्रतिउत्पादक बन्न पुग्यो। महिनौसम्म मन्त्रीमण्डलले पूर्णता पाउन सकेन। विकास निर्माणका कामहरू पनि लगभग ठप्प बन्न पुगे। सरकारी बजेट खर्च गर्न नसक्दा ब्याङ्किङ तरलता विकराल बन्यो। एक प्रकारले भन्ने हो भने बजार नेतृत्व विहीन अवस्थामा पुग्यो। यसैबीच कांग्रेस महाधिवेशनले देउबालाई पुनः कांग्रेस सभापति बनायो र कांग्रेस पदाधिकारी पनि देउबाकै पोल्टामा एकल जस्तो देखिन पुग्यो। यस्तो अवस्थामा देउबाले चाहेको भए नेपाली कांग्रेसलाई पुनर्जीवित, पुनर्संगठित र एकीकृत शक्तिको रूपमा परिचालन गर्न सक्थे। तर देउबाले त्यस्तो गरेनन्। उनले आफ्नो संगठनलाई भन्दा गठबन्धनलाई बढी मोह गरे, जसका कारण नेपाली कांग्रेस एकीकृत शक्तिको रूपमा रूपान्तरण हुन सकेन। विपरीत राजनीतिक ध्रुवले गिजोलिएको कांग्रेस गठबन्धन प्रति यति धेरै ऋणी देखियो कि उसलाई आफ्नो शक्ति क्षीण गरेर भए पनि गठबन्धनका शक्तिहरूलाई ऋण तिर्नुपर्ने अवस्था अनुभूत हुन पुग्यो।
फलस्वरूप देशभरिका लाखौं कार्यकर्ता केन्द्रको सोचका कारण अपहेलित हुन पुगे। आज नेपाली कांग्रेसको मूल नारा कांग्रेसकै पक्षमा छैन, गठबन्धनको पक्षमा छ। कांग्रेसभित्रका नेता तथा कार्यकर्ताहरू गठबन्धनको नाममा आफूभन्दा कनिष्ठ गठबन्धनका कार्यकर्तालाई नेता मान्नुपर्ने अवस्थामा पुगेका छन्। यसैको पीडाले आम कार्यकर्ताहरू मिडिया समक्ष धुरुधुरु रुनुपर्ने अवस्थामा पुगेका छन्। देशभरका कांग्रेस कार्यकर्ता नेकपा एमाले लगायतका पार्टीमा अवसर खोजिरहेका छन्। सामान्य अवसरको आश्वासनकै भरमा कांग्रेसीहरूले पार्टी प्रवेश गरिरहेको ज्वलन्त उदाहरणका रूपमा सोलुखुम्बुमा भएको पार्टी प्रवेशको लहर हेर्न सकिन्छ। नेकपा एमाले राम्रो भएर कांग्रेसीहरूले एमालेलाई रोजेका होइनन्। आफ्नो पार्टीभित्रको अर्गेलै सहन नसकेर कांग्रेस कार्यकर्ताहरू यसरी अरू पार्टी प्रवेश गरिरहेका छन् भन्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। जे होस्, मुलुककै पुरानो र प्रजातान्त्रिक पार्टीभित्र विचलन आउनु देशका लागि दुःखद हो। पार्टी पंक्तिको इच्छा र आकांक्षा बिना केन्द्र चल्न खोज्दा त्यसबाट देखिने असर व्यापक हुन सक्छ भन्नेमा समयमै नेतृत्वले ध्यान दिन जरुरी छ। गठबन्धनकी आफ्नो पार्टी भन्नेमा स्पष्ट सोचका साथ प्राथमिकता छुट्याउन जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्यूरो। प्रधानमन्त्री शेरबहादुर देउबाले सत्तारूढ गठबन्धन कुनै हालतमा नतोड्ने बताउनु भएको छ। नेपाल विद्यार्थी संघको 53औं स्थापना दिवसको अवसरमा बोल्दै प्रधानमन्त्री देउबाले गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको उल्लेख गर्दै कुनै हालतमा गठबन्धन तोड्न नहुने बताउनु भएको हो। उहाँले नेता तथा कार्यकर्तालाई गठबन्धनको पक्षमा बोल्न आग्रह पनि गर्नुभएको छ। गठबन्धन भएरै कांग्रेसले प्रधानमन्त्री तथा विभिन्न प्रदेशहरूमा मुख्यमन्त्री पाएको भन्दै आफूले कांग्रेसलाई सरकारमा ल्याएर राम्रो गरेको दाबी देउबाले गर्नुभएको छ। प्रधानमन्त्री देउबाले एउटै पार्टीको बहुमतको सरकार बन्ने सम्भावना नरहेकोले कोही न कोहीसँग मिल्नै पर्ने बाध्यता रहेको भन्दै लेनदेनकै आधारमा गठबन्धन बन्ने भएकोले केही न केही सबैले पाउनु पर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री बिगाडे भयो, राम्रो गरेको छु तपाईँ। धन्यवाद धन्यवाद रामचन्द्रलाई धन्यवाद बधाई दिनु पर्ने। त्यस कारण चाहिँ यस्तो अवस्था छ। यस्तो अवस्थामा अहिले हाम्रो गठबन्धन छ। यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेछ नि बेसी। गठबन्धन टुटेपछि त्यही हाल थोरै हो। अस्ति जस्तो हाल भयो नि। उसले बारे के हाल थियो हाम्रो पार्टीको। देशबाट कति हाम्रो साथ गएका थिए। हटाउनु पर्यो होइन। त्यस कारण चाहिँ भोलि पनि त्यो अवस्था नहोस्। त्यस कारण चाहिँ हामी सबैले ध्यान दिनु पर्यो भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। त्यो धेरै किसिमको संगठन भएपछि भन्न सक्दैन। कसै कसै त मिल्नै पर्यो। कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनको शक्ति देखेर एमाले अध्यक्ष केपी शर्मा ओली थरथरी कामेको दावी गर्नुभयो। सत्तारूढ गठबन्धनबाट हताश भएर ओली प्रतिगामी र अवसरवादी तत्त्वहरूसँग हातेमालो गर्न पुगेको उहाँको आरोप छ। मुलुकमा भएका परिवर्तनहरूलाई बचाउन र देशलाई अग्रगामी बाटोमा रूपान्तरण गर्नका लागि गठबन्धन बनेको भन्दै उहाँले गठबन्धनका दलहरूले आफ्नो हैसियत र दायित्व बुझेर आगामी निर्वाचनसम्म एकताबद्ध भएर जानुपर्ने बताउनु भएको छ। यो गठबन्धन शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि मात्र होइन, यो गठबन्धन नेपालमा लोकतन्त्र बचाउनको लागि, परिवर्तन बचाउनको लागि र नेपालको परिवर्तनलाई बचाउनको लागि र नेपाललाई अग्रगामी बाटोमा रूपान्तरण गर्नको लागि यो गठबन्धन हो। त्यसकारण यो गठबन्धनको अहिले शक्ति देखेर केपी ओली आज थरथरी काँपेका छन्। केपी ओली हताश भएका छन् र हताश अभिव्यक्ति दिइरहेका छन् र जस्ता तत्त्वसँग पनि हातेमालो गर्न पुगेका छन्। यो भ्रष्ट तत्त्वहरू, प्रतिगामीहरू र अवसरवादीहरूसँग मिलेर आज केपी ओली कहिले पाएर चाहिँ यस्ता तत्त्वको शरणमा पुगिरहेका छन्। पदाधिकारी सहितको कमिटी बनाएर पूर्णता दिनुपर्ने धारणा राख्दै वरिष्ठ नेता पौडेलले 8 कक्षा भन्दा माथिका सम्पूर्ण विद्यार्थीहरूलाई नेभी संघको सदस्य बनाएर प्रजातन्त्रको पहरेदार जन्माउनु पर्नेमा जोड दिनु भएको छ।
नेकपा एकीकृत समाजवादी पार्टीले स्थानीय तह निर्वाचनमा जित हासिल गरे 5000 लिटर पानी र 200 युनिट बिजुली निशुल्क उपलब्ध गराउने घोषणा गरेको छ। मंगलबार घोषणा पत्र सार्वजनिक गर्दै माधव नेपाल नेतृत्वको नेकपा यसले हावापछि पानी नै जीवन हो भन्ने तथ्यलाई मनन गरी स्वच्छ खानेपानीको सुविधा पुगेका पालिकाका हरेक घर परिवारलाई मासिक 5000 लिटर खानेपानी निशुल्क उपलब्ध गराउने घोषणा गरेको छ। यस्तै खानेपानीको सुविधा नपुगेको स्थानमा अनिवार्य रूपमा पुर्याइने प्रत्येक घर परिवारलाई स्थानीय सरकार मार्फत वार्षिक रूपमा 200 युनिटसम्म विद्युत महसुलमा छुट दिने समाजवादीको घोषणा पत्रमा उल्लेख गरिएको छ। घोषणा पत्रमा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गर्नु परेको कारणलाई विशेष जोड दिएर उल्लेख गरिएको पार्टीका उपमहासचिव डाक्टर विजय पौडेलले बताउनु भएको छ। त्यसैगरी घोषणा पत्रमा माधव कुमार नेपाल नेतृत्वको सरकारले गरेको काम, 2051 सालमा एमालेको 9 महिने सरकारले गरेको आफ्नो गाउँ आफै बनाऊ लगायतका कार्यक्रमहरू समावेश पनि गरिएको छ। जनप्रतिनिधिहरूले राजीनामा दिएर मात्र उम्मेद्वार बन्न पाउने निर्वाचन आचार संहिता विरुद्धको रिट सर्वोच्च अदालतबाट खारेज भएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले निर्वाचन आयोगको प्रावधान विरुद्ध दायर रिट खारेज भएसँगै हालका जनप्रतिनिधिहरूले उम्मेदवारी दिनु अघि पदबाट राजीनामा दिनुपर्ने भएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीशहरू तेज बहादुर केसी र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले आयोगको स्थानीय तहको चुनावमा उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने आयोगकै निर्णयलाई सदर गरेको छ। निर्वाचन आयोगले स्थानीय निर्वाचनमा सरकारी कोषबाट पारिश्रमिक तथा आर्थिक सुविधा पाउने व्यक्तिले लाभको पद धारण नगरेको सो घोषणा गर्दै स्थानीय तहका बहालवाला जनप्रतिनिधिहरूले राजीनामा दिनै पर्ने बाध्यकारी संहिता लागू गरेको छ। आयोगले यसपटक 2074 मै कार्यान्वयन गरेको नियमावलीको प्रावधान अनुसार सार्वजनिक पद धारण गरेको व्यक्ति उम्मेद्वार हुन नपाउने गरी सो घोषणाको व्यवस्थालाई कार्यान्वयनमा ल्याएको हो। निर्वाचन आयोगले आचार संहिता मार्फत गरेको राजीनामा दिनुपर्ने प्रावधान तत्काल कार्यान्वयन नगर्नु भनी सर्वोच्च अदालतले यस अघि दिएको अल्पकालीन अन्तरिम आदेश पनि मंगलबार खारेज भएको छ। नेकपा एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपालले स्थानीय तह निर्वाचनको सिट बाँडफाँडमा अपमानपूर्ण व्यवहार गरे मान्ने नहुने चेतावनी दिनु भएको छ। अध्यक्ष नेपालले अरूको शक्तिको अवमूल्यन गर्ने र उनीहरूमाथि अपमानपूर्ण ढंगको व्यवहार गर्ने काम स्थानीय तह निर्वाचनको सिट बाँडफाँडको विषयलाई लिएर जिल्लामा हुने गरेको रिपोर्ट आएको उल्लेख गर्दै सह्य नहुने चेतावनी दिनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेकपा एकीकृत समाजवादीसँग नेकपा गौरवशाली पार्टीको एकता घोषणा कार्यक्रममा उहाँले आफ्नो पार्टी अपमानको विरुद्धमा विद्रोह गरेर जन्मेको पार्टी भएकाले कुनै पनि खालको अपमान सहन नसकिने स्पष्ट पार्नु भएको छ। अध्यक्ष नेपालले पार्टीको पक्षमा जनलहर ल्याउने गरे चुनावको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। कतिपय ठाउँमा गाह्रो छ। सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै अरूको शक्तिको अवमूल्यन गर्दै अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै चल्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनका लागि जन्मेका होइन। अध्यक्ष नेपालले निर्वाचनमा आफ्नो पार्टीको चिन्ह कलम भएको र यसको प्रचार प्रसारमा जोड दिन पनि सिंह पार्टी पंक्तिलाई सचेत गराउनु भएको छ। अघिल्लो स्थानीय निर्वाचनमा टिकट नपाएका वा फेरि दोहोरिन चाहेका जनप्रतिनिधिहरूको चुनावी दौडधुप विकृत बन्दै गइरहेको छ। टिकटको आशमा केहीले पार्टी परित्याग गर्ने निर्णय लिएका छन् भने केहीले पटक पटक पार्टी परिवर्तन गर्दै फेरि माओ पार्टीमा फर्किने गरिरहेका छन्। नेताहरूको यस्तो प्रवृत्तिले जनआकांक्षा भन्दा पनि व्यक्तिगत स्वार्थलाई प्राथमिकतामा राखेको प्रष्ट देखिन्छ। राजनीतिक दल तथा नेताहरूको जनाधार कति छ भन्ने कुरा जाँच गर्ने मुख्य आधार चुनाव नै हो।
स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा जनप्रतिनिधिहरू चुनावी आधार स्थापना गर्न लागि परेका छन्। कतै टिकट पाउने आश त कतै अनेक प्रलोभनमा परि स्थानीय जनप्रतिनिधिहरू धमाधम पार्टी परिवर्तन गरिरहेका छन्। 2074 सालको स्थानीय निर्वाचनमा माओवादी केन्द्रबाट अध्यक्ष निर्वाचित धादिङ बेनीघाट रोराङ गाउँपालिकाका पित्त बहादुर डल्लाकोटी पार्टी फेरेर पुनः माओवादीमै फर्किए। यस्तै बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 4 का एमालेबाट निर्वाचित वडाध्यक्ष तिलक वीर सुनारले पार्टीबाट राजीनामा दिएको घोषणा गरे पनि निर्णयमा अडिग रहन सकेनन्। अघिल्लो पटक जनता समाजवादी पार्टी जसपाबाट विजयी भएका वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी नेकपा एमालेमा प्रवेश गरे। त्यसैगरी कांग्रेसले मेयरको टिकट नदिने भएपछि सोलुखुम्बुका आङ्काजी शेर्पा एमालेमा प्रवेश गरेका छन्। यी घटनाक्रमहरू स्थानीय तहमा नेताहरूको टिकट मोह र राजनीतिक संस्कारलाई तिलाञ्जली दिने परिपाटीका केही उदाहरण मात्र हुन्। स्थानीय तहको राजनीतिमा यस्तो परिपाटीले गलत संस्कारलाई बढावा दिएको एमाले नेता विशाल भट्टराई बताउनुहुन्छ। सम्बन्धित पार्टीबाट टिकट नपाउने भइसकेपछि तामझाम सहित चाहिँ अर्को पार्टीमा प्रवेश गर्ने र टिकटको ग्यारेन्टी गर्न खोज्ने। अनि त्यो कुराले के गर्ने भयो त भन्दाखेरि दण्डहीनता मौलाउने भयो। उसले बेइमानी गरेको हुनसक्छ, बदमासी गरे हुनसक्छ, बेरुजु हुनसक्छ, भ्रष्टाचारका केसहरू हुन सक्छन्, अर्कोमा गएर चोखिने। त्यसपछि चाहिँ अब फेरि त्यहाँबाट पनि नहुने भएपछि फेरि फर्किन र जुन पार्टी छोडेर जहाँ आइछ त्यसैले फेरि आइजन टिकट दिन्छु भनेर भन्ने। त्यसले के गर्छ भने राजनीतिमा असाध्यै गलत संस्कारको विकास गर्छ। निर्वाचन नजिकिएसँगै विभिन्न प्रलोभनमा पारेर तथा झुक्क्याएर पार्टी परिवर्तन गराउने हथखण्डा समेत राजनीतिक दलहरूले अपनाउन थालिसकेका छन्। केही दिन अघि प्युठानमा एमाले नेता सूर्य थापा लगायतले होली मनाउन भन्दै केहीलाई एमाले प्रवेश गराएपछि त्यहाँका युवाहरूले विरोध गरे। त्यसैगरी शिवरात्रीमा लागू पदार्थ सेवन गराउनेदेखि लिएर सामाजिक कामको बहानामा झुक्क्याएर पार्टी प्रवेश गराइएका घटनाहरू समेत सार्वजनिक भएका छन्। कारण जेसुकै होस्, जनप्रतिनिधिहरूको पार्टी त्याग्ने र दल फेर्ने परिपाटीले राजनीतिक संस्कार र जिम्मेवारीको अभाव प्रष्ट झल्काउँछ र यसले जनमतमा कुठाराघात गर्ने काम समेत गरेको छ। दुईटा कुरा, एउटा पार्टीलाई क्षति हुन्छ त्यो स्वाभाविक हो। दोस्रो कुरा चाहिँ पार्टीको जनताप्रतिको विश्वासमा कमी आउँछ, त्यो कुरा हो। तेस्रो कुरा चाहिँ जनताले र मतदाताहरूले सधैँभरि आफूले मतदान गरेको मान्छे जे भनेर मतदान गरेको छ, जुन पार्टी भनेर मतदान गरेको छ त्यही टिकिरहन्छ कि रहँदैन भन्ने कुराको आशंका बढ्छ। त्यसकारण यसले राम्रो सन्देश दिँदैन। मत दिएर जिताएका जनताप्रति भन्दा राजनीतिक शक्ति र अवसरका पछि लाग्न रुचाउने संस्कारले राजनीतिलाई नै कुरूप बनाएको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय तहमा अवसरवाद हावी हुँदा जनताका अपेक्षा किनारामा परेका छन्। त्यसैले व्यक्तिगत स्वार्थका पछि लाग्ने यस्ता पात्रहरूको प्रवृत्तिलाई आगामी स्थानीय तह निर्वाचनमा जनताले आफ्नो अमूल्य मत मार्फत पाठ सिकाउनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको माथिल्लो सदनका 4 सेनेटर र तल्लो सदनका 1 सदस्य सहित अमेरिकी डेमोक्रेटिक पार्टीका सांसदहरूको एक समूह शुक्रबार नेपाल आउने भएको छ। सेनेटर मार्क केलीसँगै अन्य सेनेटरहरू क्रिस्टन गिलिब्रान्ड, कोरी बुकर, एड मार्की र तल्लो सदनका मोन्टेरेर जोन्स नेपालको भ्रमणमा आउन लागेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। उनीहरू युक्रेनका लागि समर्थन जुटाउन पोल्यान्ड, जर्मनी, भारत, संयुक्त अरब इमिरेट्स र नेपालको भ्रमणमा निस्केको बताइएको छ। उनीहरूले नेपालमा द्विपक्षीय कूटनीतिक सम्बन्ध र दुई मुलुकका संसद बीचको सम्बन्धका बारेमा पनि छलफल गर्ने कार्यक्रम रहेको छ। उक्त टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का र कांग्रेस सांसद मेनेन्द्र रिजालको नेतृत्वमा रहेको नेपाल अमेरिका मैत्रीपूर्ण संसदीय समितिसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। दुवै पक्षबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75 वर्ष पूरा भएको
भएकोले यस वर्षको अन्त्यमा नेपाल र अमेरिका बीचकै उच्च स्तरीय आदान प्रदानको लागि सांसदहरूको भ्रमण भएको हो। अमेरिकाले आफ्नो विदेश सहयोग नियोग USAID मार्फत नेपाललाई करिब 80 अर्ब रुपियाँ दिने घोषणा भए लगत्तै अमेरिकी सांसदहरू नेपाल आउन लागेका हुन्। सर्वोच्च अदालतले गभर्नर महाप्रसाद अधिकारी माथिको कारबाही तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश हरि भुइँयालको एकल इजलासले प्रारम्भिक सुनवाई गर्दै गभर्नर माथिको कारबाही कार्यान्वयन नगर्न सरकारका नाममा अल्पकालीन आदेश दिएको हो। यस विषयमा 13 वैशाखमा छलफलका लागि दुवै पक्षलाई बोलाइएको छ। जाँचबुझ समिति गठन गरी आफू निलम्बन गर्ने सरकारको निर्णय विरुद्ध गभर्नर महाप्रसाद अधिकारीले दर्ता गरेको रिटमा मंगलबार प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले कारबाही तत्काल कार्यान्वयन नगर्न आदेश दिएको छ। गभर्नर अधिकारीले रिट निवेदनमा गैरकानूनी बदनियतपूर्ण र पूर्वाग्रह रूपमा जाँचबुझ समिति गठन गरेर आफूलाई निलम्बन गरिएको दावी गरेको छ। रिटमा जाँचबुझ समिति गठन गर्ने निर्णय कार्यान्वयन नगर्न र आफूमाथिको निलम्बन समेत फुकुवा गर्ने आदेश जारी हुनुपर्ने माग गरिएको छ। 24 चैत्र 2078 मन्त्री परिषदको बैठकले जाँचबुझ समिति गठन गरेसँगै गभर्नर अधिकारी निलम्बनमा पर्नु भएको थियो। आफूमाथि जाँचबुझ र छानबिन गर्नुपर्ने कुनै कारण नभएको अधिकारीको दावी छ। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा अपाङ्गता भएका व्यक्तिहरूलाई भने कसरी मतदान स्थलसम्म पुग्ने भन्ने चिन्ताले सताउन थालेको छ। मतदान स्थल अपाङ्ग मैत्री नहुँदा आफ्नो मतदान आफै गर्न नसक्ने यस मतदाताका निम्ति यसपटक पनि उही नीति दोहोरिने भएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 मा दृष्टिविहीन, शारीरिक अपाङ्गता, सुनाई सम्बन्धी अपाङ्गता, बौद्धिक अपाङ्गता, अशक्तता वा अरू कुनै कारणवश आफै मतदान गर्न नसक्ने मतदाताले एका घरको परिवारका सदस्य वा मतदान अधिकृतले यस्ता व्यक्तिले इच्छाएको निर्वाचन चिन्हमा मत संकेत गरिदिन सक्ने उल्लेख छ। तर कतिको परिवारका सदस्य नहुने र निर्वाचन अधिकृतले पनि निष्पक्ष मतदान गर्छन् भन्ने कुराको कुनै आधार नभएको अपाङ्गता भएका व्यक्तिहरूको तर्क छ। निर्वाचन व्यवस्थालाई संशोधन गर्न निर्वाचन आयोगमा माग राखे पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। सरकारले अपाङ्गता भएका कर्मचारीलाई निर्वाचन अधिकृतका रूपमा वा अन्य जिम्मेवारीमा मतदान केन्द्रमा खटाउने हो भने यस्ता कर्मचारीले अपाङ्गता भएका मतदाताको समस्यालाई बुझ्न सक्ने पनि उनीहरूको तर्क छ। अझै हाम्रो प्रमुख मुद्दा भनेको चाहिँ अपाङ्गता मैत्री एउटा कुरा भयो होइन। जबसम्म हामी चाहिँ निर्वाचित भएर जनप्रतिनिधिको रूपमा आउन सक्दैनौँ तबसम्म त्यो अपाङ्गता मैत्री हुँदैन। हामी त्यहाँ पुग्यौँ भने पोलिसी लेभलमा हामी पुग्यौँ भने पो हामीले चाहिँ यो खालको आवश्यकता हुन्छ भनेर मैत्रीको लागि हामीले काम गर्छौँ होइन। निर्वाचन आयोगमा गएर हामीले चाहिँ यो निर्वाचन प्रचार सामग्रीहरू, त्यस पछाडि मतपत्रहरू अपाङ्गता मैत्री चाहिन्छ भनेर हामीले त कुरा त गरिरहेछौँ नि त। वर्षौँ भयो, 10औं वर्ष भयो होइन। तर पनि अहिलेसम्म त्यसलाई चाहिँ कार्यान्वयनको पाटो भनेको चाहिँ उहाँहरूले हुन्छ अब यो पटक यस्तै भयो अर्को पटक गरौँला भनेर भन्दै यहाँसम्म आइसकेका छौँ हामी होइन। निर्वाचनमा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सहजीकरण गराउन सकिन्छ भन्ने विषयमा कुनै पनि जिम्मेवार पक्ष सकारात्मक हुन सकिरहेको देखिँदैन। मतदाता नामावलीमा नाम दर्ता गर्न अपाङ्ग मैत्री मतपत्रको अभाव, मतदान प्रक्रियामा सहभागी हुन एका घरका सदस्य नभएको अवस्थामा इच्छाएको व्यक्तिको व्यवस्था नभएका कारण समस्या भइरहेको उनीहरूको गुनासो छ। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा मतदान केन्द्र र मतदान सामग्री अपाङ्ग मैत्री नहुँदा विगतका निर्वाचनमा जस्तै मतदान स्थल अपाङ्ग मैत्री नभएकै कारण यसपटक पनि आफूहरूले दुःख बेहोर्नु पर्ने तथा मताधिकारको अधिकारबाट वञ्चित हुनुपर्ने हो कि भन्ने उनीहरूको चिन्ता छ। मतदानसम्म जाने स्थिति अपाङ्गता भएका व्यक्तिहरूलाई अलि सहज छैन। जस्तो हाम्रो शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको हकमा अब टेबल अलिकति त्यो जुन मतपेटिकाहरू अलि उचाइमा हुन्छ, माथिपट्टि हुन्छ र गोपनीयताका कुरा हुन्छन्। निर्वाचन आयोगमा पनि त्यो नियम भए पनि उहाँहरूले अपाङ्ग भएका व्यक्तिहरूलाई अझै पनि सक्षम छैनन्, उनीहरूले गर्न सक्दैनन् भन्ने सोचेर अझै पनि हामीलाई चाहिँ स्वीकार गर्न सक्नु भएको छैन।
अरूले लगेर जाने हो। अब आफू एक्लै जानलाई असम्भव हुन्छ। अब अरूको सारामा जाने अनि अरू अब त्यहाँ कहाँ हुन्छ के हुन्छ कस्तो हुन्छ थाहा हुँदैन। अनि अरू चाहिँ यहाँ यसरी देऊ है भनेर चाहिँ आधार दिएपछि बल्ल चाहिँ दिन चाहिँ सहजता हुन्छ भन्छु। मान्छेलाई अब आफ्नो एक्लै जान सकिँदैन, अर्को भना जानुपर्छ। अर्को भना गएपछि अब उनीहरूले यहाँ दियो भनेर हात लगाइदिएपछि बल्ल दिनु त होइन, नभए त अब नदिनु मान्छे कहाँबाट एक्लै गएर दिन कहाँ हो के हो थाहा हुँदैन नि त। व्यक्तिको सोच के हुन्छ भने व्हिलचेयरको लागि एउटा ऱ्याम्प बनाइदिए पुग्दो रहेछ, तर त्यहाँ समय त्यहाँ घरबाट त्यहाँ पुग्न र त्यहाँ भोटिङ गर्दाखेरि धेरै समय बस्नुपर्ने हुँदाखेरि त्यहाँ अपाङ्ग मैत्री शौचालय पनि को अवस्था हामीले अभाव भोगेको देखिन्छ। त्यसले गर्दा हाम्रो मतले हामीले भोट हाल्नलाई अलिकति जानलाई नजान पाए हुन्थ्यो राम्रो भने जस्तो फिलिङ हुन्छ हामीलाई। जसरी भोट माग्ने बेलामा जनता नेताहरू जस्तो हाम्रो घर दैलोमा आउँछन्, त्यस्तै हामीहरू पनि त्यो भोट गर्ने बेलामा भोटिङ बुथसम्म पुग्ने पूर्वाधार बनाउनलाई त्यति उनीहरूको सोच र मानसिकता नै पुग्दैन। फरक शारीरिक क्षमता भएका व्यक्तिहरू पनि नेपाली नागरिक नै हुन् र उनीहरूको पनि आम नागरिक सरहकै संवैधानिक अधिकार छ भन्ने कुरा सरकारवाला निकायले मनन गरेर मतदान केन्द्र, मतदान स्थल र मतदान सामग्रीलाई अपाङ्ग मैत्री बनाउनु आजको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट। संघीय राजधानी काठमाडौँ अझै पनि नेपालीको सपनाको सहर हो। काठमाडौँ पस्न सक्यो भने आफ्ना आधारभूत आवश्यकताको परिपूर्ति सहजै हुन्छ भन्ने आशा आम मानिसको हुन्छ। देशको राजधानी र मुख्य सहर हुनुको नाताले पूर्वाधार विकासका उच्चतम प्रयासहरू नभएका होइनन्, तर सडकको दुरावस्था, फोहोर मैला व्यवस्थापन गर्न नसक्दा, पार्किङको सहज उपलब्धता जस्ता विषयमा व्यवस्थित गर्न नसक्दा संघीय सरकारको राजधानी अझै पनि अव्यवस्थित देखिने गरेको छ। राजधानी काठमाडौँ सबैको लागि रहरलाग्दो ठाउँ मात्र नभएर मुलुककै प्रशासनिक केन्द्र पनि हो। तर काठमाडौँ खाल्टो भित्रका शहरहरूमा भएका अनेकन समस्याले भने सपनाको शहर र प्रशासनिक केन्द्रकै खिल्ली उडाएको छ। प्रधानमन्त्री, मन्त्री अनि उच्च पदस्थ व्यक्तिका चिल्ला मोटर कुद्ने काठमाडौँका सडक फराकिला होलान्, फोहोर मैला उचित व्यवस्थापन गरेर सडकहरू सिन्नित पारिएका होलान् अनि यो शहर पस्न पाए आधारभूत आवश्यकता सहजै परिपूर्ति हुन्छ होला भन्ने सोच अझै पनि आम नेपालीमा छ। तर वास्तविकता भने ठीक विपरीत छ। खोलाबाट दुर्गन्ध ननिस्किने अनि सडकमा फोहोरको डङ्गुर नभएको सडक काठमाडौँमा सायदै होलान्। फोहोर र ढलको उचित व्यवस्थापन नहुँदा दुर्गन्ध सहने बानी काठमाडौँवासीलाई परिसकेको छ। सडकमा थुप्रिएका फोहोर मैलाबाट निस्किने दुर्गन्धले सर्वसाधारणको स्वास्थ्यमा प्रत्यक्ष असर त पारेको छ नै, काठमाडौँलाई राजधानी भन्नै नसकिने अवस्था समेत सिर्जना भएको सर्वसाधारण बताउँछन्। उठाउनु पनि नआउने, हप्ता आउनु पनि टाइममा अब महिनामा एकचोटि आउँछ लास्टमा। काठमाडौँ भ्याली भनेको त अब राजधानी हो, राजधानीमा चाहिँ अब भन्नै नसक्ने छ कि राजधानी भन्नु पनि अब कता जता एरिया ठुलो एउटा छ उता गन्ध छ। जस्तो यो पुलमा आएलाई त त्यो डबल मास्क लाएर पनि मुखले छोपेर आउनु पर्ने। मान्छे एउटा कोरोनाको पछाडि अलिकति ब्याक भएर न्यू नर्मल लाइफ जिउन खोजिरहेछ भने चाहिँ फेरि अब यो भनौँ न फोहोरले अझ विभिन्न खालको रोगहरू ल्यायो भने त अब झनै एफेक्ट गर्ने भयो नि त पर्सनल हेल्थको लागि त होइन। भनेपछि मान्छेको त सबभन्दा ठुलो कुरा नै हेल्थ हो, त्यसपछि नै वेल्थ आउँछ। भनेपछि चाहिँ अलिकति सरकारले चाहिँ यो कुरालाई अलिकति गम्भीर रूपमा लियोस् भन्ने चाहिँ मलाई अनुरोध गर्न चाहन्छु। समस्या फोहोर मैला व्यवस्थापनको मात्र होइन, 77 जिल्लाका मान्छेको आइरहने काठमाडौँका सीमित, सागुरा र खाल्टाखुल्टीले भरिएका सडकले ट्राफिक व्यवस्थापनलाई त चुनौती दिएको छ नै, सवारी दुर्घटनाको जोखिमलाई समेत बढाइरहेको छ। अधिकांश सडकहरूको नियमित मर्म सम्भार नहुँदा यसले सुविधा भन्दा धेरै शास्ति दिएको छ। यस्तै पार्किङको सहज सुविधा नहुँदा सर्वसाधारणले प्रति घण्टा 80 रुपैयाँसम्म तिरेर सवारी साधन पार्किङ गर्नुपर्ने अवस्था छ। मलाई मात्रै होइन, हरेकलाई प्रब्लम परिहाल्छ नि। सबसँग अब भनौँ न कतिपय अफिसको मान्छे आउँला होइन, पार्किङको पैसा आफै दिनु पर्छ, अफिसले त बेर्रा हुँदैन नि त। त्यो 5 मिनटकै लागि जानु पर्यो भने नि 15 रुपियाँ तिर्नुपर्छ होइन। कहिलेकाहीँ अब यसो यहाँ राखेर यहीँ एकचोटि पसल छिरेर मात्र आउनु पर्यो भने राख्नुपर्ने बाध्यता पर्छ होइन। त्यसले गर्दाखेरि पैसा तिर्नुपर्छ। हामीले यस्तो ट्याक्स तिरेर यस्तो महँगो तेल तिरेर गाडी चलाइरहेको हुन्छ भने यसरी त्यही माथि झन् यसरी पार्किङको लागि एकछिन राख्नको लागि पनि होइन त्यो त तिर्नु पर्यो भने त हामी मर्कामै पर्यौँ नि।
चुनावका बेला मेट्रो र मोनोरेलको आश्वासन बाँडेर विजयी भएका काठमाडौँ महानगरपालिकाका वर्तमान जनप्रतिनिधिहरू कार्यकाल सकिने बेला आइसक्दा यस अवधिमा विकास निर्माणका धेरै काम भएको दावी गर्न छाड्दैनन्। महानगरपालिकाका कर्मचारीलाई सानातिना कामकै नाली बेली दिँदैमा भ्याइ नभ्याइ छ। हामीले भोगिरहेको कुरा के भने फोहोरलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्न अलि सकेनौँ। यो यथार्थ चाहिँ हो। जहाँ चाहिँ निःशुल्क हुन्छ त्यहाँ पार्किङ गर्दाखेरि पनि हुन्छ। भनिसकेपछि त्यहाँ चाहिँ पार्किङको पैसा पर्दैन। अब जहाँ चाहिँ भिडभाड हुन्छ, जहाँ ठाउँ छैन, त्यहाँलाई अलिकति त्यहाँ भिडभाड कम होस् भनेर अलिकति मूल्य पनि अलिकति बढाएको चाहिँ हो। 26वटा पार्कहरू हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ आजको दिनसम्म। हामी आइसकेपछि हामीले चाहिँ के भन्दाखेरि धुलोमुक्त काठमाडौँ बनाउँछौँ भनेर हामीले चाहिँ होइन नारै हाम्रो थियो। त्यसकारण हामीले भने 196 बुमर मैत्री चाहिँ सडकहरू हामीले चाहिँ कालोपत्र गऱ्यौँ। नागरिक मैत्री यो चाहिँ जुन चाहिँ हामीले चाहिँ दुर्घटनाबाट बचाउनको निम्ति आकाशे पुल चाहिँ 4वटा चाहिँ हामीले निर्माण सम्पन्न गरेका छौँ। निर्वाचनका दौरान अनेक आश्वासन बाँड्ने र त्यसपछि बिर्सिने प्रतिनिधिहरूलाई चिनेर मतदाताले आसन्न निर्वाचनमा शहरलाई माया गर्ने र महानगरलाई वास्तविक महानगरको रूप दिन सक्ने उम्मेद्वार खोज्नु बुद्धिमत्ता हुनेछ। दर्शकवृन्द, काठमाडौँको धुलाम्मे सडक, साँघुरा सडक, यी फोहोरहरूले मात्र होइन, यति बेला न्यू रोडको पैसा तिरेर गर्नुपर्ने पार्किङले पनि यति बेला काठमाडौँलाई गिज्जाइरहेको छ। आफ्नो 5 वर्ष कार्यकाल पूरा गर्दै गरेका जनप्रतिनिधिहरूले यी तमाम समस्या समाधान गर्न तदारुकता नदेखाउनुलाई सामान्य रूपमा लिन सकिँदैन। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा प्रदीप खानका साथमा नवराज पौडेल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले वैशाख 23 गते स्थानीय तहको निर्वाचन घोषणा गरेसँगै नेताहरू पुनः घर दैलो गर्दै जनताको घर घरमा भोट माग्न जान थालेका छन्। तर 5 वर्ष अघि भोट मागेर जितेपछि जनताको समस्या बुझ्न कति पटक गयो होला, उनीहरूलाई दिएको आश्वासन पूरा गरे कि गरेनन्, मतदाताले मूल्याङ्कन गर्ने बेला पनि आएको छ। दृश्यमा देखिएको बस्ती इलाम जिल्लाको इलाम नगरपालिका 10 गोदक स्थित राजदुवाली माइखोला किनारको हो। यस क्षेत्रमा करिब 40 घर परिवारको बसोबास छ। सामान्य घर, सामान्य जीवनचर्या भएका उनीहरू बसेको घर आफ्नो जमिनमा बनेको होइन। बसोबास गरेको जमिनको लाल पूर्जा उनीहरूसँग छैन। सामान्य छाप्रोमा बस्ने उनीहरूको माइखोला किनारामा गिटी कुटेर नै दैनिकी चल्दै आएको छ। यस अघिका चुनावमा नेताहरूबाट लाल पूर्जा पाउने आश्वासन अझै पूरा भएको छैन। 20 वर्षदेखि यस्तै सपना देखाएका नेताहरूले समस्या समाधान नगरेको सो बस्तीका बासिन्दाको गुनासो छ। चुनाव जितेका कुनै पनि नेता दुःखमा साथ दिन कहिल्यै नआएको दुखेसो गर्दै अब कसैलाई पनि भोट नदिने सोचमा छन्। मलाई अब त्यति थाहा पनि छैन। अब भर्खर बुढेसकाल मर्नेलाई बुद्धि आयो, अहिले चाहिँ थाहा भयो नि अब यस्तो गर्दो आश्वासन देखाउँदो रहेछ भनेर। पहिला त मलाई वास्तै हुँदैन थियो, भोट लाउनु पर्छ भन्थ्यो, जान्थेँ, जसलाई लगाइदियो भने त्यसलाई लगाइदिएँ। जनप्रतिनिधिहरूले रोजगारी त परको कुरा, आफू बसेको जग्गाको लाल पूर्जा समेत नपाएपछि उनीहरू दुखी बनेका हुन्। खै अझै 2-3 वर्ष भन्छन् दिएको छैन। अब यो नेताहरूलाई फेरि कसरी छान्नुहुन्छ त अब चुनावमा? अब के गर्न, आफूले आँखाले भ्याउने होइन। अब दोहोरा लगेर अब कुन हो के हो। जनताको भोटबाटै जितेपछि नेताहरूको जीविकोपार्जन र जीवनस्तर उक्सिन्छ। तर लालपूर्जा विहीन मतदाता भने माइखोला किनारमै बास बस्न बाध्य छन्। इलामबाट प्रतिनिधित्व गर्ने नेता, सांसद, मन्त्री र मेयर कसैले पनि उनीहरूको समस्या बुझ्न सकेका छैनन्। आश्वासन दिएर भोट मागेका नेता उक्त बस्तीमा अब फेरि के भनेर भोट माग्न जाने हुन् हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एसडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
नेपाल उद्योग परिसंघले नेपालको अर्थतन्त्र संकटपूर्ण अवस्थामा नरहेको बताएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै परिसंघले मुलुकको वर्तमान अर्थतन्त्र कुनै पनि सूचकहरूमा संकटपूर्ण अवस्थामा नरहेको देखिएको जनाएको हो। पत्रकार सम्मेलनमा परिसंघका अध्यक्ष विष्णु प्रसाद अग्रवालले उपलब्ध तथ्याङ्क र विगतको परिदृश्यको विश्लेषण गर्दा अर्थतन्त्र संकटको अवस्थामा नभएको दावी गर्नुभएको छ। अध्यक्ष अग्रवालले अर्थतन्त्र संकटको अवस्थामा नभए तापनि चनाखो हुनुपर्ने अवस्था भएको भने भन्नुभएको छ। नेपालका उद्योगी व्यवसायीहरूले आर्थिक संकट, कर्जा नपाएको अवस्था, आयातमा समस्या, कर्जाको माग पूर्ति गर्न सक्ने स्रोत नभए पनि मुलुकको आर्थिक संकटको अवस्था नभएको अग्रवालको भनाइ छ। म के पुगेको छु कि नम्बर 1 यो एउटा क्राइसिसको त सिचुएसन छैन। जुन क्राइसिसका जुन एउटा प्यारामिटर्सहरू हुन्छन् त्यो आजको स्थिति नेपालको हामीहरूको क्राइसिसको सिचुएसन छैन। दोस्रो कुरा, प्यानिक हुनुपर्ने, मलाई लाग्छ कि प्यानिक हुनुपर्ने पनि आवश्यकता जस्तो लागेन। तर यो पनि भन्न मिल्दैन कि सबै कुराहरू ठिक छ। आजको दिनमा कन्सर्न हुने आवश्यकता त छ। हामीले कन्सर्न हुने, हामीहरूले कॉशियस हुने। परिसंघका उपाध्यक्ष अनुज अग्रवालले नेपालको अर्थतन्त्र श्रीलङ्काको अवस्थामा नपुगेको दावी गर्नुभएको छ। उहाँले नेपालको अर्थतन्त्र श्रीलङ्का हुन लागेको भनेर अनावश्यक हल्ला गरिएको जिकिर गर्नुभयो। नेपाललाई हामीले जिम्बाब्वेसँग कम्पेयर गर्ने कि नर्थ कोरियासँग गर्ने कि कहाँ गर्ने भनेर पनि कुरा आउँछ नि, त्यस्तो छ। यो श्रीलङ्कासँग नेपालको माइक्रो इकोनोमिक कम्पेरिजन कुनै हातमा हुन सकिँदैन। केही तथ्याङ्क हामी राख्न चाहन्छौँ। हाम्रो जीडीपी चाहिँ श्रीलङ्काभन्दा हाई नन कम, तर हाम्रो डेट चाहिँ अलमोस्ट 15% अफ श्रीलङ्कामा पुगेको छैन। कहीँ पनि हाम्रो डेट टु जीडीपी रेसोमा श्रीलङ्कासँग केही कम्पेरिजन छैन। अरू पनि हजुरलाई थाहै होला कि नेपालको मोरलेस सबै डेट चाहिँ सफ्ट लोन, लङ टर्म लोनमा छ। एभरेज वेटेड कस्ट अफ नेपाल डेट इज लेस देन 1%। श्रीलङ्काको एभरेज कस्ट अफ डेट इज ओभर 5%। मलाई लाग्छ नेपालको एउटा सुखद कुरा के छ भने विगतको जो सरकारमा बसे पनि हाम्रो म्याक्रो इकोनोमिक फन्डामेन्टल्स कहिले पनि बिग्रेको छैन। पत्रकार सम्मेलनमा परिसंघले विदेशी नागरिकलाई नेपाली पुँजी बजारमा शेयर किन्न दिनुपर्ने माग गरेको छ। परिसंघले कम्तीमा 3 वर्षको सीमा तोकेर विदेशीलाई डलरमा शेयर किन्न दिनुपर्ने माग गरेको हो। रेमिट्यान्स पठाउनेहरूलाई छुट्टै परिचय पत्र बनाएर सरकारी सेवामा अग्राधिकार दिनुपर्ने पनि परिसंघको माग छ। कोरोनाको कारण विगत 2 वर्षदेखि थला परेको पर्यटन क्षेत्र नयाँ वर्षको सुरुवातसँगै जुरुमुराएको छ। विगत 2 वर्ष कोरोना संक्रमणको कारण लकडाउनसँगै प्रशासनले मानिसको चहलपहलमा कडाई गरेपछि सुनसरी लगायतका पूर्वी नेपालका पर्यटन गन्तव्यहरू सुनसान भएका थिए। तर यो वर्षको सुरुवातसँगै सुनसरीका प्रमुख पर्यटकीय स्थलहरू कोशी टप्पु वन्यजन्तु आरक्ष, कोशी ब्यारेज, चतरापुल, बराहा क्षेत्र, धरान लगायतका जिल्लाका होटल तथा रिसोर्टहरू भरिभराउ हुन थालेका छन्। यससँगै धरान नजिकको पर्यटकीय गन्तव्य भेडेटारमा पनि पर्यटकको चहल पहल बढेको छ। लकडाउनका कारण बैंकको ऋण समेत तिर्न नसक्ने अवस्थामा पुगेका होटल व्यवसायीहरूलाई यो वर्षको सुरुवातसँगै केही राहत भने महसुस भएको छ। आन्तरिक पर्यटकको चहल पहलसँगै व्यापारमा समेत उत्साहजनक सुरुवात भएको बताइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। साताको तेस्रो कारोबार शेयर बजार परिसूचक नेप्सेमा सामान्य वृद्धि भएको छ। मंगलबार नेप्से परिसूचक 13.37 अङ्कले बढेर 2357.24 बिन्दुमा उक्लिएको हो। मंगलबार 229 कम्पनीका 32,13,000 किता शेयर 1 अर्ब 32 करोड रुपैयाँमा खरिद बिक्री भएको छ। नेप्से परिसूचक उकालो लागे पनि सोमबारको तुलनामा मंगलबार कारोबार रकम भने घटेको छ। सोमबारको कारोबारमा 1.5 अर्ब भन्दा बढीको शेयर किनबेच भएको थियो। मंगलबार शेयर बजारका 13 वटै उपसमूहको सूचकमा हरियाली छाएको छ। यस्तै मंगलबारको कारोबारमा 2 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेस्डो समृद्ध लघुवित्त र ग्रीन भेन्चर्सको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यता दिव्यश्वरी हाइड्रो पावरको शेयर मूल्य भने सबैभन्दा बढी
0.82% घटेको छ। कारोबार रकमका आधारमा 6 करोड 30 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर नबिल बैंक शीर्ष स्थानमा रहेको छ। हिमालयन डिस्टिलरीको 4 करोड भन्दा बढीको शेयर किनबेच भएको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। महानगर र उपमहानगरको भागबण्डालाई अन्तिम रूप दिन सत्तारूढ गठबन्धनको बैठक आज पुनः बस्दै 6 महानगर मध्ये कांग्रेसले 3 र बाँकी दलले 1-1 वटा पाउने। पार्टीभन्दा गठबन्धनलाई बढी महत्त्व दिँदा कांग्रेसभित्र असन्तुष्टि चुलियो। नेतृत्वले गठबन्धनको रटान लगाउँदा धेरै स्थानीय तहमा कांग्रेसद्वारा चुनावी तालमेल अस्वीकार्य। नेकपा यसको घोषणापत्र सार्वजनिक। पालिकाका हरेक घर परिवारलाई मासिक 5,000 लिटर पानी निशुल्क उपलब्ध गराउने। आफ्नो गाउँ आफै बनाऊ लगायतका कार्यक्रमहरू समावेश। फेरि उम्मेदवार बन्न स्थानीय जनप्रतिनिधिले राजीनामा दिनै पर्ने। सर्वोच्च अदालतबाट निर्वाचन आयोगको उक्त प्रावधान विरुद्ध डाइट रिट खारेज। आयोगको निर्णय सदर। धेरै नेपालीका लागि सपनाको शहर संघीय राजधानी काठमाडौँ दुरावस्थामा। फोहोर मैला, अव्यवस्थित पार्किङ र सडकमा देखिने गुचल्टिएका तारले राजधानीको कुरूपता उजागर। अफगानिस्तानको राजधानी काबुलको एक छात्र विद्यालयमा श्रृङ्खलाबद्ध बम विस्फोट हुँदा 6 जनाको मृत्यु। विस्फोटमा परि अन्य 11 जना घाइते। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा रोयल च्यालेन्जर्स बङ्गलोरको 5औं जित। बेंगलोरसँग लखनऊ सुपर जायन्ट्स 18 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।